नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2079 साल भदौ 8 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर लिएर उपस्थित भइसकेको छु। साथीहरू, च्यानलमा नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकन थिच्नुहोला र राम्रो लागि सेयर गर्नुहोला साथीहरू भन्दै आजको गोरखापत्र ज्ञान सागर हामी सुरु गरौँ है त। वस्तुगत प्रश्नोत्तरहरू रहेको छ। 1 नम्बरमा विश्व स्वास्थ्य सङ्गठन WHO ले मङ्कीपक्सको भेरिएन्टको नामाकरण के गरेको थियो? मङ्कीपक्सको भेरिएन्टहरूको नामाकरण के गरेको छ? कङ्गो बेसिन क्लेड, क्लेड 1, क्लेड 2 ए र क्लेड 2B आदि नाम गरेका थियो। ठाउँको आधारमा यसको भेरिएन्ट फरक भएको र नाम पनि त्यही अनुसार राखिएको छ। मङ्कीपक्स नामाकरण यसको पहिलो पटक पुष्टि भएको बेला सन् 1958 मा गरेको थियो। अहिले त्यसको परिवर्तित स्वरूप फैलँदै गएको। पछिल्लो समयमा विश्वका धेरै ठाउँमा देखिएको मङ्कीपक्सको स्वरूप र चरित्र बदलिएकोले बदलिएको भाइरसको नाम पनि नयाँ राख्नु परेको। WHO ले सन् 2022 जुलाई 23 मा मङ्कीपक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको। 2. सन् 2022 मा सम्पन्न साफ U20 फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। फाइनल खेलमा बङ्गलादेशलाई 5-2 गोल अन्तरले पराजित गर्दै भारतले सो उपाधि चुमेको। आर्थिक सर्वेक्षण 2078-79 अनुसार नेपालमा फूल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ? 5309 भने फूल नफुल्ने चाहिँ 6083 रहेको छ। मन्त्री परिषदले अनुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2079 असार महिनाको 31 गते। काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन्? विक्रम सम्वत 2079 असार 23 गते। 6.8 हजार मिटरभन्दा अग्ला 14वटा 8000 मिटर 8000 मिटरभन्दा अग्ला 14वटा हिम शिखरको दोहोर्याएर आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतारोही को हुन्? सानु शेर्पा। उनले सन् 2006 देखि 2022 जुलाईसम्मको अवधिमा सो रेकर्ड राख्न सफल भएका। यो रेकर्ड राख्ने उनी विश्वकै एकमात्र आरोही रहेका। विक्रम सम्वत 2078 फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन्? 732। सो अवधिसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको सङ्ख्या 21 रहेको। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। कोप्रेछहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ? म्याग्दी जिल्लामा। नेपाल प्रज्ञा प्रतिष्ठानले 2 लाख रुपियाँ राशिको भानुप्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 का लागि कसलाई प्रदान गर्यो? नरबहादुर दाहाल, दार्जिलिङ। यसैगरी प्राध्या गोविन्दराज भट्टराई झापालाई 2 लाख रुपियाँ राशिकै नेपाल प्रज्ञा अनुवाद पुरस्कार प्रदान गरिएको। राष्ट्रिय प्रतिष्ठानद्वारा प्रत्येक 4 वर्षमा प्रदान गर्ने 4 लाख रुपियाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कार 2 वर्ष अघि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको। प्रत्येक वर्षमा प्रदान गरिने 3000 अमेरिकी डलर राशिको नेपाल प्रज्ञालङ्कार 2 वर्ष अघि चीनका प्राध्यापक वाङ हङवेलाई प्रदान गरिसकेको।
रु 1,00,000 राशिका अन्य प्रज्ञा पुरस्कार 2079 को लागि नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार रामचन्द्र भट्टराईलाई रूपन्देही। पहाडी हिमाली क्षेत्रमा बोलिने मातृभाषा साहित्य प्रज्ञा पुरस्कार खोन्पो डवाङ बोसेर लामा शेर्पा दोलखा। मधेस तराईमा बोलिने मातृभाषा साहित्यका लागि नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार शर्मिला कुमारी चौधरी कञ्चनपुर। नेपाल प्रज्ञा संस्कृति पुरस्कार प्राडा प्रेम कुमार खत्री भोजपुर। नेपाल प्रज्ञा दर्शनशास्त्र पुरस्कार प्राध्यापक विद्यानाथ उपाध्याय काठमाडौँ। नेपाल प्रज्ञा सामाजिक शास्त्र पुरस्कार डाक्टर नयननाथ पौडेल काठमाडौँ। नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने गर्दछ। एउटै वंशबाट अर्को वंशमा वंशाणु सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशानुगत परिवृत्ति। आर्थिक वर्ष 2077-78 मा बढी नाफा आर्जन गर्न सफल संस्थाका सार्वजनिक संस्थानहरू कुन कुन हुन्? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 79 असार 24 गते। साथीहरूलाई आजको भिडियो कस्तो लाग्दैछ यहाँले कमेन्ट जरुर गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। च्यानलमा नयाँ हुने साथीहरूले सब्स्क्राइब गर्नुहोला साथीहरू भन्दै फेरि हामी अब प्रश्न नम्बरतिर जाँदैछौँ बाँकी खण्डमै। त्यसैगरी सञ्चालनमा रहेका जम्मा उद्योगहरू 60,185 रहेका छन्। औद्योगिक उत्पादन गर्ने क्षेत्रहरू चाहिँ 56,611 रहेका छन्। त्यसैगरी खानी तथा उत्खनन क्षेत्रमा 356, विद्युत ग्यास बाफ तथा वातावरण अनुकूलित सेवा क्षेत्रमा 994, पानीको आपूर्ति ढल निकास फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापका क्षेत्रमा 2224, उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिहरूको जम्मा सङ्ख्या 4,91,227 रहेको छ। खानी तथा उत्खनन क्षेत्रमा 6,485, औद्योगिक उत्पादन क्षेत्रमा 4,44,964, विद्युत ग्यास तथा वातावरणीय क्षेत्रमा 21,593, पानीको आपूर्ति ढल निकास फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलाप क्षेत्रमा 18,185, 18,5। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिहरूको सङ्ख्या भन्नाले प्रतिष्ठानमा सक्रिय रूपले कार्यरत व्यवसायी तथा साझेदार, बेतलबी पारिवारिक कामदार र तलबी कामदार पर्ने रोजगार व्यक्तिको सङ्ख्या। चारैवटा प्रकारका औद्योगिक प्रतिष्ठानमा रहेका तलबी कामदारको सङ्ख्या 3,81,687 रहेको छ। खानी तथा उत्खनन क्षेत्रमा 5,719, औद्योगिक उत्पादनशील क्षेत्रमा 3,46,143, विद्युत ग्यास बाफ तथा वातावरणीय सेवा क्षेत्रमा 17,238, पानी आपूर्ति ढल निकास फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक प्रक्रियाका लागि 12,587, उद्योगको उत्पादन क्षमता पूर्ण क्षमतामा चल्ने उद्योग 39.9%, 18.7% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 75 देखि 99% क्षमता उपयोग गरेका, 29.1% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 50 देखि 47%, 10.3% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 25 देखि 49% र बाँकीले 25% भन्दा कम उपयोग गरेको सर्वेक्षणले देखाएको। कुन उद्योग प्रतिष्ठान कति दिन सञ्चालन? करिब
76% उद्योग प्रतिष्ठान 270 दिनभन्दा बढी सञ्चालन, 19% उद्योग प्रतिष्ठान 180 देखि 269 दिन, 4% उद्योग प्रतिष्ठान 90 देखि 179 र बाँकी 1% उद्योग प्रतिष्ठान 90 दिनभन्दा कम। औद्योगिक प्रतिष्ठानको लागत मूल्य, उत्पादन मूल्य र मूल्य अभिवृद्धि। औद्योगिक प्रतिष्ठानले 8 खर्ब 46 अर्ब 66 करोड मूल्य बराबरको रकम लागतको रूपमा खर्च गरेका, सो लागतबाट 12 खर्ब 1 अर्ब 17 करोड मूल्य बराबरको वस्तु तथा सेवा उत्पादन भएको। औद्योगिक प्रतिष्ठानले मुलुकको अर्थतन्त्रमा करिब 3 खर्ब 54 अर्ब 51 करोड बराबरको मूल्य अभिवृद्धि गरेको सर्वेक्षणले देखाएको। साना उत्पादनशील उद्योग प्रतिष्ठानमा ऋणको अवस्था। साना उत्पादनशील औद्योगिक प्रतिष्ठान 10 जनाभन्दा कम व्यक्तिको संलग्न भएका मध्ये 34%ले मात्र वित्तीय संस्थासँग ऋण लिएका र 1%ले ऋणको प्रतिबद्धता प्राप्त गरेको सर्वेक्षणले देखाएको। 5% उद्योग ऋण लिने प्रक्रियामा रहेको देखिएको। 60% उद्योग प्रतिष्ठानले ऋण नलिएको देखिएको। ठुला उत्पादनशील औद्योगिक प्रतिष्ठान कति थपिए? 10 वा सोभन्दा बढी व्यक्ति संलग्न उत्पादनशील औद्योगिक प्रतिष्ठानको सङ्ख्या 2069 देखि 2076 सम्ममा 941 थपिएका। विगतमा उत्पादनशील उद्योगलाई मात्र समेटी गणना तथा सर्वेक्षण गर्दै आएकोमा अन्तर्राष्ट्रिय मान्यता बमोजिम अन्य 3 क्षेत्रलाई समेटी हालको राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 सम्पन्न गरेको। विगतका गणना तथा सर्वेक्षणको तुलनामा फलाकिलो दायरा, साना ठुला सबै उद्योग समावेश हुने र प्रदेश स्तरसम्मको नतिजा प्राप्त हुने भएकोले यस सर्वेक्षणलाई नेपालको पहिलो एकीकृत औद्योगिक सर्वेक्षण भनेको। केन्द्रीय तथ्याङ्क विभागले यसअघि साना र ठुला औद्योगिक गणना फरक फरक अन्तरालमा गर्ने गरेको। विभागले पहिलो राष्ट्रिय औद्योगिक गणना 2022मा सम्पन्न गरेको र 2069 सालमा 10औं औद्योगिक गणना सञ्चालन गरेको। त्यस्तै पहिले साना औद्योगिक सर्वेक्षण विक्रमसम्म 2029मा सञ्चालन गरी 2066 सालमा 5औं साना औद्योगिक सर्वेक्षण सम्पन्न गरेको। राष्ट्रिय औद्योगिक संरक्षण 2076मा पूर्ण गणना र नमुना छनौट विधि दुवै तरिकाले अवलम्बन गरिएको। यसअघि केन्द्रीय तथ्याङ्क विभागले ठुला उत्पादनशील औद्योगिक प्रतिष्ठानको पूर्ण गणना विधि तथा साना उत्पादनशील औद्योगिक प्रतिष्ठानले छनौट विधिबाट औद्योगिक सर्वेक्षण सम्पन्न गर्दै आएको। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को सन्दर्भ अवधि 2075 साउन 1 देखि 2076 असार मसान्तसम्म अर्थात् आर्थिक वर्ष 2075-76 रहेको। 17 नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गर्यो? मोहन निरौला। मिस्टर नेपाल प्रतियोगिता 2022 को उपाधि कसले जिते? नूतन श्रेष्ठ मोरङ। श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचन हुने राजनीतिज्ञ को हुन्? रनिल विक्रमासिंघे। श्रीलङ्काको प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ को हुन्? दिनेश गुणवर्धने। विक्रम सम्वत 2079 जेठ 2 गते कतिौं बुद्ध जयन्ती मनाइयो? 2566 औं। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल दोस्रो नेपाली अभिनेत्री को हुन्? दिया पुन 2079 जेठ 13 गते। रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 वैशाख 1 गते। कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा रूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। नगदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ? 3 भागमा। साथीहरू, आज हामीले गोरखापत्र ज्ञान सागर प्रस्तुत गरिसकेका छौँ। फेरि आगामी दिनमा पनि गोरखापत्र ज्ञान सागर लिएर हामी उपस्थित हुने नै छौँ भन्दै च्यानलमा नयाँ हुने साथीहरू जोइन गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद।